गत भिडियोमा हामीले द पावर अफ मुभ टुलको पार्ट 1 का बारेमा चर्चा गरेका थियौँ भने आज हामी पार्ट 2 मा अब्जेक्टहरूलाई व्यवस्थित तथा रूपान्तरण गर्ने तरिका सिक्नेछौँ। म धर्मराज लामा हेङ्ला डिजाइन युट्युब च्यानलद्वारा प्रस्तुत भइरहेको वी द विनर इन ग्राफिक्स कोर्समा पुनः स्वागत गर्दछु। भिडियोको डिस्क्रिप्सनमा एक्सएस फाइलको लिङ्क राखिएको छ, डाउनलोड गर्न सक्नुहुनेछ। सर्वप्रथम पोइन्टिङ अब्जेक्ट फाइललाई डबल क्लिक गरी फोटोसपमा खोल्नुहोस् या ड्र्याग एन्ड ड्रप मेथड प्रयोग गर्नुहोस्। फोटोसपमा फाइल खोल्ने तरिका जान्नु भएको छैन भने ओपन सेभ जुम इन फोटोसप भन्ने भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा राखिएको छ, हेर्न सक्नुहुन्छ। फोटोसपको इन्टरफेसमा फाइल खोलिसकेको छ। यहाँ हामीले ग्रुपिङ अब्जेक्ट र अनग्रुपिङ अब्जेक्ट भनेर हेडिङहरू देख्न सक्छौँ। दुवै हेडिङ अन्तर्गत अब्जेक्टहरू एकै खालका देखिएका छन्, तर यसको फरक भने लेयर प्यानल वा मुभ टुलको प्रयोग गरी मात्र छुट्याउन सकिन्छ। अब हामी लेयर प्यानल र मुभ टुल दुवैलाई एक्टिभ गरी माथि कन्ट्रोल प्यानलमा गई अटो सेलेक्ट ग्रुप र सो ट्रान्सफर्म कन्ट्रोल एक्टिभ गर्दै ग्रुपिङ अब्जेक्टपट्टि रहेको कुनै एक अब्जेक्टमा क्लिक गरिदिउँ। यहाँ ग्रुपिङ अब्जेक्टतर्फ सबै अब्जेक्टहरू एकै साथ सेलेक्ट भएका छन्। यसै गरी अनग्रुपिङ अब्जेक्टतर्फ क्लिक गर्ने हो भने एकल अब्जेक्टलाई सेलेक्ट गर्न सकिन्छ। लेयर प्यानलमा हेर्ने हो भने अनग्रुपिङ अब्जेक्टतर्फ अब्जेक्टहरू छरिएर बसेका छन् भने ग्रुपिङ अब्जेक्टतर्फ क्लिक गरी हेर्दा लेयर प्यानलमा ग्रुप 1 एक्टिभ भएको देख्न सक्छौँ। कुनै पनि डिजाइनका सफ्टवेयरहरू प्रयोग गर्दा ग्रुप र अनग्रुप गर्ने सुविधा प्रदान गरेको हुन्छ। डिजाइन गर्ने क्रममा हामीले धेरैभन्दा धेरै अब्जेक्टहरू निर्माण गर्ने भएकोले अब्जेक्टहरूलाई व्यवस्थित गरी भविष्यमा वा डिजाइन गर्दै गर्दा सहज तरिका अपनाउने टेक्निकलाई ग्रुपिङ भनिन्छ। अब यो सानो एरोलाई क्लिक गर्ने हो भने यसभित्र हामीले विभिन्न अब्जेक्टहरू देख्छौँ। यी अब्जेक्टहरूलाई सब लेयर भनिन्छ, यानि कि लेयरभित्र अर्को लेयर बनाउनु हो। यहाँ ग्रुप 1 पनि एउटा लेयर हो। यसभित्र सब लेयरहरू समावेश गरिएका छन्। सब लेयरहरू जहिले पनि सामान्य लेयरभन्दा केही खाली ठाउँ छाडेर बसेका हुन्छन्। फोटोसपमा जहिले पनि सब लेयर बनाउनका निम्ति ग्रुप हुन अति आवश्यक पर्दछ। माथि कन्ट्रोल प्यानलमा गई ग्रुपलाई लेयरमा परिवर्तन गरिदिउँ ताकि हामीले ग्रुप गरिरहेको अब्जेक्टहरू पनि इन्डिभिजुअली सेलेक्ट गर्न सकौँ। यहाँ सेलेक्ट भएको अब्जेक्टलाई मुभ, रोटेट, स्क्यू र डिलिट पनि गर्न सकिन्छ। फोटोसप CS6 मा कन्ट्रोल अल्ट जेड प्रयोग गरी अन्डु गर्नुपर्छ भने फोटोसप CC मा कन्ट्रोल जेड मात्र प्रयोग गर्दा हुन्छ। यसै गरी हामी अब ग्रुप र अनग्रुप गर्न सिकौँ है त। मुभ टुलको प्रयोग गरी आफूले चाहेको अब्जेक्टहरू सेलेक्ट गरी किबोर्डमा कन्ट्रोल G प्रेस गर्नुहोस्। यदि हजुरहरूलाई अब्जेक्ट सेलेक्ट गर्न समस्या भएमा यसै भिडियोको पार्ट 1 हेर्नुहोला। त्यहाँ सेलेक्टिङ अब्जेक्टका बारेमा विस्तृत जानकारी दिएका छौँ। कन्ट्रोल G प्रेस गर्नाले लेयर प्यानलमा ग्रुप 2 बनिसकेको छ। यसलाई फेरि अनग्रुप गर्नु परेमा कन्ट्रोल शिफ्ट G प्रेस गरी पहिलेकै अवस्थामा ल्याउन सकिन्छ। अब यस डकुमेन्टलाई बन्द गरी अर्को ट्रान्सफर्मिङ एन्ड अब्जेक्ट फाइललाई ड्र्याग एन्ड ड्रप गरी खोलिदिउँ। मुभ टुलले पहिलो अब्जेक्टलाई क्लिक गरी कुनै साइड या कर्नरमा जाँदा दुईतिर फर्केको एरो आउँछ। यसलाई डबल डायगोनल एरो भनिन्छ। यस एरो देखेको ठाउँबाट तानी स्केलिङ गर्न पर्दछ। स्केलिङ भनेको कुनै पनि अब्जेक्टलाई ठुलो या सानो पार्नु। यदि हजुरहरूलाई स्केलिङ गरेको चित्त बुझेमा किबोर्डमा इन्टर प्रेस गरी
अथवा कन्ट्रोल प्यानलमा गएर कमिट ट्रान्सफर्म आइकनमा क्लिक गर्नुहोस्। मलाई स्केलिङ गरेको चित्त बुझेको छैन, त्यसैले मैले क्यान्सल ट्रान्सफर्म आइकनमा क्लिक गरी पहिलेकै अवस्थामा आउँछु। किबोर्डमा ESC बटन प्रेस गरेर पनि क्यान्सल ट्रान्सफर्म गर्न सकिन्छ। यदि स्केलिङ गर्दा अब्जेक्टका रूपमा मानिसको अनुहार, चराचुरुङ्गी या कुनै महत्त्वपूर्ण वस्तु भएको अवस्थामा अब्जेक्टको प्रोपोर्सन बिगार्न हुँदैन। यसका लागि कुनै एक कर्नरमा गई किबोर्डमा शिफ्ट दबाई माउसले भित्र या बाहिर तानी एकै नाचको रेसियोमा ठुलो या सानो पार्न सकिन्छ। पहिले माउसको क्लिकलाई छाड्नुहोस् अनि मात्र किबोर्डको शिफ्टलाई छाडिदिनुहोस्, नत्र भने अब्जेक्टको रेसियो बिग्रन्छ। मलाई स्केलिङ चित्त बुझ्यो, त्यसैले किबोर्डमा इन्टर प्रेस गरिदिए। तर फोटोसप CC 2020 होमा भने स्केलिङ गर्ने तरिका ठ्याक्कै उल्टो छ। किबोर्डमा शिफ्ट प्रयोग नगरिकन स्केलिङ गर्नुपर्दछ। यदि शिफ्ट प्रयोग गरियो भने अब्जेक्टको रेसियो बिग्रन्छ। कुनै पनि अब्जेक्ट सेलेक्ट गर्दा बीचमा एउटा पोइन्ट देखिन्छ। यसलाई रेफरेन्स पोइन्ट भनिन्छ। यही रेफरेन्स पोइन्टका आधारमा अब्जेक्टहरू स्केलिङ र रोटेटिङ हुने गर्दछ। किबोर्डमा शिफ्ट र अल्ट एकैसाथ दबाई कुनै एक कर्नरबाट भित्र या बाहिर तान्ने हो भने रेफरेन्स पोइन्ट बसेको ठाउँबाट स्केलिङ हुन थाल्छ। अब यो रेफरेन्स पोइन्टको ठाउँ परिवर्तन गरिहेरौँ है त। यहाँ देख्न सक्नुहुन्छ रेफरेन्स पोइन्टको आधारमा स्केलिङ हुँदैछ। अब दोस्रो अब्जेक्ट रोटेटलाई क्लिक गरी कर्नरको अलिकति बाहिर लाँदा मोडिएको एरो देख्न सक्छौँ। यसलाई रोटेसन एरो भनिन्छ। माउसले क्लिक गरी आवश्यकता अनुसार रोटेट गर्न सकिन्छ। माथि कन्ट्रोल प्यानलमा गई एङ्गलमा भ्यालु टाइप गरेर पनि रोटेट गर्न सकिन्छ। अब इन्टर प्रेस गरी या कमिट ट्रान्सफर्म आइकनमा क्लिक गरी डिएक्टिभ गर्नुहोस्। यदि डिएक्टिभ नगरेमा हामीले अरू अब्जेक्टलाई सेलेक्ट गर्न मिल्दैन। यसलाई पनि रेफरेन्स पोइन्ट परिवर्तन गरिहेरौँ है त। यहाँ देख्न सक्नुहुन्छ रेफरेन्स पोइन्टको आधारमा रोटेट हुन थालेको छ। अब तेस्रो अब्जेक्ट स्क्युलाई क्लिक गरी किबोर्डमा कन्ट्रोललाई दबाई कुनै एक साइड या कर्नरको पोइन्टमा क्लिक गरी आवश्यकता अनुसार दायाँ बायाँ तल माथि तानी इन्टर प्रेस गरी डिएक्टिभ गर्नुहोस्। स्क्यु टेक्निकले हामीले कुनै पनि अब्जेक्टलाई सतह अनुसार मोडिफाई गर्न सक्छौँ। हस्त अर्को भिडियोमा हामी च्याप्टर 2 इसेन्सियल अफ सेलेक्सन सुरुवात गर्नेछौँ। त्यस च्याप्टरमा हामी कलरलाई कसरी परिवर्तन गर्ने, फोटोलाई काट्ने, ब्याकग्राउन्डलाई कसरी परिवर्तन गर्ने जस्ता कुराहरू सिक्नेछौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।